नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। बजेटमा सत्ता पक्षकै सांसदले संशोधनका लागि दबाब दिएपछि अर्थमन्त्री अप्ठ्यारोमा। नमिलेका बुदा मिलाउन सहमत। बजेट बहस लम्बियो, पर्सि पारित गर्ने तयारी। न्यायालयप्रति जनआस्था खस्किँदै, भ्रष्टाचार अन्त्य गफ मात्रै। आफू न्यायाधीश हुँदा तयार पारेको न्यायालय शुद्धिकरण प्रतिवेदन कार्यान्वयन गर्न प्रधान न्यायाधीश कार्कीलाई चुनौती। पशुपतिनाथमा राखिएको जलहरीबारे संसदीय छानबिन गर्न सांसदहरूको माग। निष्पक्ष छानबिन भइरहेको अख्तियारको दाबी। पूर्व सदस्य सचिव ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा। होन्डुरसमा एकै रातमा 20 जनाको हत्या भएपछि कर्फ्यू आदेश जारी। आक्रमणमा संलग्नहरूको पहिचान गर्नेलाई पुरस्कारको घोषणा। शङ्कास्पद क्षेत्रमा नाकाबन्दी। र आइसिसी एकदिवसीय विश्वकप छनोटमा घरेलु टोली जिम्बाब्वेको फराकिलो जित। अमेरिका 304 रनले पराजित। वेस्ट इन्डिजले नेदरल्यान्डलाई दियो 375 रनको लक्ष्य। अब प्राइम न्यूज विस्तारमा। प्रतिपक्षी दलको त कुरै छाडौं, सत्ताधारी दलका सांसदले लगातार असन्तुष्टि जनाएपछि सरकार बजेटका केही विषय मिलाउने गरी संशोधन गर्न सहमत भएको छ। बजेट बहस जारी रहँदा मूलभूत विषय र सीमा नचलाउने गरी केही विषय मिलाउने गृह कार्य निष्कर्षमा सरकार पुगेको छ। बजेट असमान र विभेदपूर्ण आएको दाबी गर्दै सत्तारूढ नेकपा एकीकृत समाजवादी र जसपाले यथास्थितिमा बजेट पारित गर्न खोजे मतदान नगर्ने र सरकार गिराउने चेतावनी दिएपछि सरकार लचिलो बनेको हो। समग्र बजेट परिमार्जन गरी संशोधनसहित पारित गर्नुपर्ने ती दलको माग भए पनि मध्यम मार्गी बाटो अपनाउँदै सरकारले बजेटको सीमाभित्र रहेर बाँकी मिलाउने गरी बजेट पारित गर्ने तयारी भएको अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिए। बजेट पास हुन्छ, यसलाई सबैले समर्थन गर्नुहुन्छ। बजेटको सीमाभित्र रहेर हामीले प्रस्ताव गरेको बजेटभित्र रहेर जहाँ जे सम्बोधन गर्नुपर्ने हो त्यो सम्बोधन गरिहालिन्छ। बुझ्नु भएन? त्यसकारण बजेटमा जे प्रस्ताव गरिएको छ त्यो भित्र रहेर जे आवश्यकताहरू छन्, जहाँबाट नियम कानुन विधि अनुसार सम्बोधन गर्न सकिन्छ त्यो सम्बोधन हुँदै जान्छ। तर बजेट जुन आएको छ त्यो नै पास हुन्छ। अहिले पनि नेकपा एकीकृत समाजवादी र जसपाले बजेट संशोधन बाहेक अर्को विकल्प नभएको दोहोर्याइरहेका छन्। सांसदहरूलाई दिने, सांसदहरूको क्षेत्रमा दिने बजेट पनि त्यो पनि समानुपातिक हुनु पर्यो नि त। एउटा नेताको भए चाहिँ असरट्ट हाल्ने, त्यसैले त सरकार ढाल्ने, मन्त्री हुन खोज्ने, मन्त्री नभई नहुने, मन्त्री हुनको लागि अनेक उपाय गर्ने, यो प्रवृत्ति बढ्नेको प्रमुख कारण त्यो हो नि त। मन्त्री भएपछि त झ्याप्पा हाल्न पाइँदैछ। त्यो परिपाटी कायम रहेछ भने हाम्रो यो यदि यो व्यवस्था फेल भयो भने यही परिपाटीले फेल हुन्छ। अर्को कुनै कसैले फेल गरेर यहाँ अब कसैका जुलुस, कसैका नाराले फेल हुने होइन, यही कुराले फेल हुन्छ। बजेट सिद्धान्त र विधि अनुसार तयार गरिएको भए पनि अर्थ मन्त्रालय गम्भीर बन्न नसक्दा समस्या आएको सत्तारूढ दलका नेताहरू नै बताउँछन्। बजेट बनाउनुका निश्चित सिद्धान्त छन्, निश्चित विधिहरू छन्। त्यसमा सम्बन्धित मन्त्रालयहरूले टुङ्गो गरिसकेपछि अर्थ मन्त्रालयमा पनि अलिकति चलाइयो भन्ने गुनासोहरू पनि छन्। अर्थ मन्त्रालयले स्वयं थप बजेट राखेर आफू खुसी आयोजनाहरू पनि राखियो भन्ने छ एकातिर। अर्कोतिर कतिपय पूर्वाधार सम्बन्धी मन्त्रालयहरूले अलिकति आफ्नो दल या आफ्नो जिल्ला हेरेको भन्ने जस्ता गुनासाहरू पनि छन्। गठबन्धनमा पनि आएका छन्, संसदमा पनि उठेका छन्। यही कुराहरू गम्भीर छन्। कतिपय मन्त्रालयको बजेटमा खर्च कटौतीको प्रस्ताव राखेको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने बजेटमा असहमति राख्दै विपक्षमा मतदान गर्ने भएको छ। हामी त प्रतिपक्ष हौ, हामीले त विपक्षमा भोट हाल्छौँ, क्लियर छ। हाम्रो भोट बजेटको पक्षमा हुँदैन। अहिलेसम्मको प्रचलित चलन के हो भन्दाखेरि नीति कार्यक्रम फेल भयो भने र बजेट फेल भयो भने सरकार फेल हुन्छ भन्ने मान्यता छ।
त्यो मान्यतालाई यो सरकारले फेर्न अगाडि कुनै प्रयत्न गरेको सरसल्लाह गरे जस्तो लाग्दैन। त्यसो हुँदाखेरि मैले बुझेको त कुरा के हो भन्दाखेरि बजेटमा परिवर्तन पनि हुँदैन। अब पछि परिवर्तन गर्नु होला, बजेट पास गरिसकेपछि त्यो उहाँहरूको कुरा भयो। तर सामान्यतया त्यसो संसदबाट पारित गरे बजेट हेरफेर गर्न नमिल्ने हो। कतिपय सत्तारूढ दलका नेताले भने यस वर्ष बजेट असमान किसिमले आएको भए पनि आगामी वर्ष सुधार गर्दै लैजानुपर्नेमा जोड दिएका छन्। बजेट बहस नसकिएपछि मङ्गलबार बजेट पारित गर्ने तयारी भए पनि एक दिन थप गरी बुधबार मात्रै बजेट पारित गर्ने तय भएको छ। विगतमा पनि तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईले 2065-66मा बजेट परिमार्जन गरेको दृष्टान्त दिँदै धेरैले संशोधनको माग गरेपछि केही हेरफेर गर्न सरकार तयार भएको हो। अदालत न्यायको मन्दिर हो, तर अदालतभित्र बिचौलियाहरूले न्यायको किनबेच गरिरहेको भन्दै प्रश्न उठ्ने गरेको छ। न्यायालय शुद्धिकरणको विषय पनि पटक पटक उठ्ने गर्छ। विभिन्न समितिहरूले न्यायालय शुद्धिकरणका लागि सुझाव पनि दिएका छन्, तर ती प्रतिवेदन प्रभावकारी कार्यान्वयन हुन भने सकेको देखिँदैन। न्यायिक निकायहरू बिचौलियाहरूको बिगबिगीदेखि भ्रष्टाचार र अनियमितताको अखडा बन्दै गएको विषय कुनै नौलो होइन। न्यायालयको सुधारका लागि कयौं पटक आन्दोलन भए। सर्वोच्च अदालतमा विकृतिमूलक क्रियाकलाप अध्ययन समितिको गठनदेखि प्रतिवेदन निकाल्ने काम पनि पटक पटक नभएका होइनन्। राजनीतिक झिनाझाप्टी, भ्रष्टाचार र अनियमितताको अखडा बन्दै गएको न्यायालयका विकृति विसङ्गतिहरू अझै पनि उस्तै छन्। 2 वर्ष अघि न्यायपालिका शुद्धिकरण भन्दै कानून व्यवसायीहरूले सर्वोच्च प्राङ्गणमा 109 दिन आन्दोलन गरेका थिए। आन्दोलनपछि अदालतमा केही हदसम्म भ्रष्टाचार र बिचौलियाहरू मुक्त भएको भनिए पनि पुनः विकृति बढ्न थाल्यो। नेपाल बार एसोसिएसनले 2 वर्ष अघि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको बहिर्गमन र न्यायालयको शुद्धिकरणको माग गर्दै गरेको आन्दोलनले राणाको बहिर्गमन बाहेक कुनै प्रतिफल पाउन सकेको छैन। न्याय क्षेत्रमा हुन सक्ने विकृति, विसङ्गति, अनियमितता वा भ्रष्टाचार एवं बिचौलियाबाट हुन सक्ने गतिविधि रोक्न कानूनी संरचना लगायतका उपयुक्त र प्रभावकारी उपाय सहितको तत्कालीन न्यायाधीश र हालका प्रधान न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले प्रतिवेदन नै तयार पारेको थियो। तत्कालीन न्यायाधीश कार्की नेतृत्वको समितिले बुझाएको प्रतिवेदन आफू नै नेतृत्व गर्ने तहमा पुग्दा समेत कार्यान्वयन गर्न सकेको छैन। न्यायपालिकाको सुधारका लागि त्यो प्रतिवेदन ज्यादै महत्त्वपूर्ण छ, तर त्यो विषयमा कता कता हामीलाई अहिले आभास भएको कुरा तपाईँलाई भनौँ, कता उदासीनता जस्तो देखिन्छ। अलि उदासीनता अब अहिले गरि पनि हाल्नु होला, म यो विषय चाहिँ अहिले नै उदासीनता भनेर पुरै नकारात्मक त हुन चाहन्न, तर अहिले के सुन्ने गरिएको छ भने कयौँ न्यायाधीशहरू नै न्यायालयको सुधारका लागि गरिनुपर्ने थुप्रै विषयवस्तु त्यसमा उल्लेख भएका कुराहरूलाई चाहिँ बेवास्ता गरेको जस्ता कुराहरू हामीले देख्न थालेका छौँ। त्यसकारण तर त्यस नेपाल बार एसोसिएसन के छ भने यसमा चुप लागेर बस्ने अवस्थामा छैन। नेपाल बार एसोसिएसन हामी हेर्दैछौँ, भर्खरै प्रधान न्यायाधीशको नियुक्ति भएको छ, अहिले नै हामी आन्दोलन भनिहाल्दैनौँ, तर प्रश्न के छ भने चुप लागेर पनि बस्दैनौँ। प्रधान न्यायाधीश कार्कीले सर्वोच्च अदालतमा धेरै सकारात्मक सुधार आएको दावी गर्दै आएका छन्। न्यायाधीशहरूको आन्दोलनले नै पेशी व्यवस्थापनमा कोला प्रथा लागू भयो, तर पछिल्लो समय त्यसपछि पनि प्रश्न उब्जन थालेको छ। काम चाहिँ नभएको होइन, हामीले खोजेको जस्तो एकमुष्ट त हुन सकेको छैन। त्यो नहुनको लागि उहाँको लागि चाहिँ उहाँले भन्दा चाहिँ अटोमेसनको हकमा आर्थिक समस्या देखाइहाल्नु भएको छ होइन। अर्को कुरो प्राविधिक कुरो पनि छ भनेर उहाँले अध्ययन अनुसन्धान अगाडि बढाएको छु, कार्यविधिगत रूपमा चाहिँ म केही गर्छु भन्ने कुरा गर्नुभएको छ र गोला प्रथा पनि अटोमेसनको त्यो प्रतिवेदनको एउटा पार्ट भएर त्यो लागू भइसक्यो। न्याय परिषद एक्टिभ भएर न्यायाधीशहरूको बारेमा पनि केही छानबिनहरू गर्दैछ, त्यसमा वकिलहरूको विषयमा बार काउन्सिल अलिकति एक्टिभ हुन थालेको छ होइन। त्यस कारणले गर्दा नभएको होइन, हामीले खोजेको जस्तै छुमन्तर चाहिँ भएको छैन। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा कार्कीले संसदीय सुनुवाई क्रममा अदालतमा हुन सक्ने अनियमितता र भ्रष्टाचारजन्य कार्यप्रति शून्य सहनशीलताको नीति अवलम्बन गर्ने लगायतका कार्ययोजना समेत प्रस्तुत गरेका थिए। प्रधान न्यायाधीश कार्कीको कार्यकालको समय थोरै रहँदा कानून व्यवसायीहरू न्यायालयमा देखिएको विकृति र विसङ्गति कम हुनेमा आशावादी देखिँदैनन्।
अझै पनि आफू अनुकूलको मुद्दा मात्र सुनवाई गर्ने, इजलास नै गठन नगर्ने जस्ता विकृति अदालतमा कायमै रहने गरेका छन्। यसले अदालतप्रति नागरिकको आस्था घट्दै गएको छ। अदालतलाई नागरिकको भरोसा गर्ने थलो बनाउन आफ्नै नेतृत्वको समितिले तयार गरेको प्रतिवेदन कार्यान्वयन गर्न प्रधान न्यायाधीश कार्की पछि हट्न नहुने धेरैको सुझाव छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको गठबन्धन 5 वर्षसम्म कायमै रहने बताएका छन्। धादिङको गजुरीमा आदर्श बहुमुखी क्याम्पसको भवन समुद्घाटनका क्रममा प्रधानमन्त्री प्रचण्डले 5 वर्षसम्म केही नहुने बताए। यही गठबन्धनको नेतृत्वमा देश विकासको युगतर्फ जाने उनको दाबी छ। भारत भ्रमणका क्रममा प्रधानमन्त्रीको हैसियतले आफूले राम्रो काम गरेको भए पनि नकारात्मक प्रवृत्ति भएकाहरूले विरोध गरेको प्रधानमन्त्रीको भनाइ थियो। आफूले देश र जनताको पक्षमा राम्रो गर्दै जाने बताउँदै उनले जनताका पक्षमा गरेका कामको जनताले नै फैसला गर्ने विश्वास समेत व्यक्त गरे। जनतालाई सेवा सुविधा दिने, भ्रष्टाचार नियन्त्रण गर्ने, विकास निर्माणलाई गति दिने र अर्थतन्त्रमा देखिएको दबाव कम गर्ने कुरामा सरकार सचेत रहेको उनको भनाइ थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले पछिल्लो जनगणनाको तथ्याङ्कले हिमाल पहाड रित्तिँदै गएको देखाएकोमा चिन्ता व्यक्त गरेका छन्। आज काठमाडौँमा राष्ट्रिय जनगणना 2078 को अन्तिम नतिजा ग्रहण गर्दै सभामुख घिमिरेले तथ्याङ्क अनुसार हिमाल र पहाड रित्तिँदै जानु र तराई लगायत सहरी क्षेत्रमा जनघनत्व बढ्नुले सामाजिक र राजनीतिक दुवैतर्फ असर पर्ने बताए। उनले राज्यको नीति तथा कार्यक्रम तय गर्दा तथ्याङ्क जरुरत पर्ने भएकाले यसका आवश्यकता बढ्दै गएको बताए। यसले जातिलाई त्यो ल्यायो भने फेरि त्यो जाति हामी त्यो जातिभित्रका पनि भाषी मात्रै हौँ अथवा एउटै जातिभित्र राख्नु पर्यो भन्ने कि होइन, हामी त के अरे त्यो एउटा देशभित्र भए पनि हाम्रो अलग अलग हो भने यसको पनि अब आफ्नै खालका सामाजिक राजनीतिक लडाइँहरू पनि छन्। यी सबैमा उभिएर सरकारले एउटा स्पष्ट दृष्टिकोण अपनाउन सकोस्, त्यसको आधारमा नीति नियमहरू बनाउन सकोस्, त्यसको आधारमा कार्यक्रमहरू ल्याउन सकोस्, जसले जाति भाषा भाषीहरूलाई समेट्न सकोस्। सभामुख घिमिरेलाई राष्ट्रिय तथ्याङ्क कार्यालयका सचिव रामप्रसाद थपलिया नेतृत्वको टोलीले राष्ट्रिय जनगणना 2078 को नतिजा बुझाएको हो। प्रतिनिधि सभा बैठकमा मन्त्रालयमाथिको बजेटमा आएका प्रश्नको मन्त्रीहरूले जवाफ दिने क्रम जारी छ। सोमबार पनि 8 मन्त्रीले आफ्नो मन्त्रालयमाथि उठेका प्रश्नको जवाफ दिएका छन्। सांसदहरूले सोधेका प्रश्नमा मन्त्रीहरूले आफ्नो मन्त्रालयको बचाउ गर्दै कामका फेहरिस्त सुनाएका थिए। प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटबारे सवाल जवाफ जारी छ। सोमबार रक्षा, संघीय मामिला तथा सामान्य प्रशासन, संस्कृति, स्वास्थ्य, परराष्ट्र, ऊर्जा, खानेपानी र श्रम मन्त्रालयमाथि उठेका प्रश्नको मन्त्रीहरूले जवाफ दिएका छन्। जवाफ दिने क्रममा उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले नेपाली सेनाको संख्यालाई निरपेक्ष रूपमा हेर्न नहुनेमा जोड दिए। मन्त्री खड्काले नेपाली सेनाको संख्या राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा सरकारले निर्धारण गर्ने कानुनी व्यवस्था रहेको जानकारी दिए। खड्काले विश्वको बदलिँदो सुरक्षा परिवेशमा प्रत्येक राष्ट्रले आफ्नै किसिमका सुरक्षा चुनौती तथा खतराको सामना गर्नु परेको जिकिर गरे। खड्काले राष्ट्रिय सुरक्षाको सामनाका लागि बृहत्तर राष्ट्रिय दृष्टिकोणबाट अगाडि बढ्नु अपरिहार्य रहेको धारणा राखे। नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकताको रक्षाको लागि संविधानप्रति प्रतिबद्ध एक नेपाली सेनाको सङ्गठन रहने हाम्रो संवैधानिक प्रावधान र व्यवस्था समेत रहेको बेहोरा मान्य सदस्यहरूलाई अवगत नै छ। त्यसैले हाम्रो नेपाली सेनाको सङ्ख्या, हामीले उसलाई दिएको जिम्मेवारी, बहुप्रकृतिका विभिन्न जिम्मेवारीलाई जोडेर हेर्दा सान्दर्भिक हुन्छ भन्ने म निवेदन गर्न चाहन्छु। त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल नागरिक उड्डयन प्राधिकरणलाई विभाजन गर्ने कानुन मन्त्री परिषदमा पेश भइसकेको बताए। आफ्नो मन्त्रालयमाथिको बजेटमा आएका प्रश्नको जवाफ दिँदै मन्त्री किराँतीले प्राधिकरणलाई विभाजन गरेर नियमन निकायको रूपमा प्राधिकरण र सेवा प्रदायकको रूपमा हवाई सेवा प्राधिकरण स्थापना गर्ने गरी विधेयक संसदमा पेश गर्न लागि उनको भनाइ थियो।
उक्त विधेयकहरू संसदबाट पारित भएपछि हवाई सुरक्षा थप प्रभावकारी हुने र EU को प्रतिबन्ध हटाउन मद्दत पुग्ने उनले बताए। मन्त्री किराँतीले राष्ट्रिय गौरवको योजनाका रूपमा रहेका गौतम बुद्ध विमानस्थलबाट निगमले अन्तर्राष्ट्रिय उडान सुरु गरेको जानकारी दिए। उनले काठमाडौँको वैकल्पिक विमानस्थलको रूपमा रहेको निजगढ विमानस्थललाई अघि बढाउन विमानस्थल क्षेत्रभित्रका बस्ती स्थानान्तरण गर्ने र उपयुक्त मोडालिटी तयार गरेर आगामी आर्थिक वर्षदेखि निर्माण सुरु गर्ने बताए। विमानस्थलको संख्या थप्ने भन्दा पनि सेवा र गुणस्तर वृद्धि गर्नेमा सरकारको ध्यान केन्द्रित रहेको उनको जिकिर थियो। नेपाल नागरिक उड्डयन प्राधिकरण र हवाई सेवा प्राधिकरण स्थापना गर्ने गरी छुट्टा छुट्टै विधेयक सम्मानित संसदमा पेश गर्ने गरी मन्त्री परिषद पठाइसकिएको छ। सभामुख महोदय, विगतमा सम्मानित राष्ट्रिय सभाबाट पारित भइसकेपछि पनि यो विधेयक फिर्ता आएको स्मरण पनि म यो सम्मानित संसदलाई गराउन चाहन्छु। हवाई सुरक्षामा थप प्रभावकारी हुने र युरोपेली आकाशमा नेपाली वायु सेवा माथिको प्रतिबन्ध हटाउन मद्दत पुग्नेछ भन्ने लाग्दछ। मन्त्री किराँतीले पशुपतिको जलहरी प्रकरणमा अख्तियारले अनुसन्धान सुरु गरेको, लुम्बिनीमा गुरुयोजना विपरीत निर्माण भएका संरचना बनेकोले अब गुरुयोजनामा आधारित संरचना मात्रै बनाउन निर्देशन दिइसकेको बताए। यता सवाल जवाफको क्रममा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले संघीय निजामती सेवा ऐन छिट्टै अघि बढ्ने बताए। अहिले उक्त ऐन परामर्शका लागि अर्थ मन्त्रालय र कानुन मन्त्रालयमा रहेकोले परामर्श सहित प्राप्त भएपछि सदनको चालु अधिवेशनमा नै पेश गरिने उनले बताए। मन्त्री मोदीले संघीय निजामती सेवा ऐनमा देखिएका समस्या समाधानका लागि उपप्रधानमन्त्री तथा रक्षा मन्त्रीको नेतृत्वमा कार्यदल समेत गठन भएको उल्लेख गरे। सुशासन र कर्मचारी व्यवस्थापनको कार्यलाई प्रभावकारी बनाउन पहल भइरहेको, सुगम स्थानमा मात्रै बस्ने र दुर्गममा नजाने कर्मचारीको व्यवस्थापनका लागि एक कार्यदल गठन गरिएको उनले जानकारी दिए। हामीले आवश्यक रणनीति र कार्यनीति सहितको 10 वर्ष रणनीतिक योजना 2077, 2078, 2087 र 88 अनुरूप नै यो मन्त्रालय संघीयता कार्यान्वयन र कर्मचारी व्यवस्थापन कायम गरिरहेका छन्। सभामुख महोदय, कर्मचारी सरुवा कार्य व्यवस्थापना व्यवस्थित गर्न प्रभावकारी संयन्त्र बनाउन हामीले चाहिँ सहसचिव संयोजनमा एक कार्यदल गठन गरेका छौँ। सभामुख महोदय, त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका कमी कमजोरीलाई सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गरे। मन्त्री बस्नेतले निजी क्षेत्रका कतिपय अस्पतालहरूले नवीकरण समेत नगरेका कारण ती अस्पतालहरूमा स्वास्थ्य बीमा कार्यक्रम सञ्चालन गर्न नसकिएको पनि स्पष्ट पारे। मन्त्री बस्नेतले स्वास्थ्य उपचारमा गरिब जनताको पहुँच वृद्धिका लागि आफूले निशुल्क बेडको व्यवस्था मिलाउने कामलाई अघि बढाएको बताए। मन्त्रालयगत उठेका प्रश्नको मन्त्रीहरूले जवाफ दिने क्रम सकिएपछि बजेटलाई सदनमा निर्णयार्थ प्रस्तुत गरिनेछ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। यति बेला निकै चर्चाको विषय बनेको छ पशुपतिनाथ मन्दिरको सुनको जलहरी। जलहरीमा अनियमितता भएको भन्दै महालेखा परीक्षकको प्रतिवेदनमा विषय उठान भएपछि सत्य तथ्य छानबिन हुनुपर्ने माग उठ्यो। आइतबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले अनुसन्धान गर्दा नयाँ तथ्यहरू फेला परेसँगै अनियमितता भएको आशंका गरिएको छ। पशुपतिनाथ मन्दिरमा सुनको जलहरी राख्ने क्रममा भएको अनियमिततामाथि छानबिन गर्न आइतबार प्राविधिक टोलीसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोग मन्दिरमै पुग्यो। मन्दिरमा राखिएको जलहरी र रिङ बनाउन प्रयोग गरेको सुन सही परिमाणमा भए नभएको तथ्यका लागि मन्दिरमा पुगेको उक्त टोलीले सोमबार बिहान अनुसन्धान सकेको छ। अनुसन्धानपछि केही त्रुटि फेला पारेसँगै अनियमितता भएको हुन सक्ने देखिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भने यस विषयमा अनुसन्धान जारी रहेकोले सम्पूर्ण तथ्य बाहिर नआएको बताएको छ। अब यो उजुरी चाहिँ हामी कहाँ 2078 साल असारमा उजुरी परेको हो र यो विषयमा आयोगबाट अनुसन्धान अधिकृत तोकी विस्तृत अनुसन्धान भइरहेको छ। अनुसन्धान टुङ्गिसकेको छैन, अहिले पनि भइरहेको छ र हिजो भएको जलहरीको नाप जाँचको विषय पनि अनुसन्धानको एउटा नियमित प्रक्रिया अन्तर्गत पर्दछ र अनुसन्धानको प्रक्रिया गोप्य रहने भएको हुँदा यसको विस्तृत जानकारी चाहिँ पछि अनुसन्धान को कार्य पूरा भइसकेपछि टुङ्गिसकेपछि मात्रै बाहिर आउला।
महालेखा परीक्षकको कार्यालयले आफ्नो 59औं प्रतिवेदनमा जलहरी बनाउने क्रममा केही सुन हिनामिना भएको विषय उठाएको थियो। महालेखाका अनुसार रिङ बनाउन प्रयोग भएको सुनको मूल्य 7,86,46,000को 10 किलो 976 ग्राम सुन जलहरी बनाएको भनिए पनि त्यो सम्पूर्ण सुन रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश नगरेको बताएको थियो। राष्ट्र बैंकबाट 103 किलो 773 ग्राम सुन किनेर राखिएको जलहरीमा नापतौलका क्रममा सुनको परिणाम र गुणस्तरमा समेत त्रुटि पाइएको हो। सयौं वर्षसम्म ननिकाल्ने गरी पशुपतिको मूल मन्दिरमा स्थापित जलहरीमा तत्कालीन प्रधानमन्त्री केपी ओली सहित उच्च पदस्थ 13 जनाको नाम लेखिएको पाइएको छ। यसका विषयमा सदनमा समेत सत्य तथ्य छानबिन गर्नुपर्ने आवाज उठेको छ। प्रतिनिधि सभा सदस्य देवेन्द्र पौडेलले पशुपतिनाथ मन्दिरको गर्भगृहमा रहेको सुनको जलहरी ट्रकमा ल्याएको सामान जसरी जोख्ने काम भएको भन्दै यसबारे सत्य तथ्य सदनमा जानकारी गराउनुपर्ने माग गरे। कति सुन हराएको हो, कति सुन बाँकी छ, के स्थिति हो, यो कुनै ट्रकमा ल्याएको सामग्री जोख्ने कुरा होइन। यो कुरा सत्य तथ्य सदनमा गम्भीरतापूर्वक विषय उठेको हुँदाखेरि यो सम्मानित सदनमा सत्य तथ्य जानकारी गराउनको निम्ति सम्मानीय सभामुख महोदय मार्फत सम्बन्ध निकायलाई म विशेष अनुरोध गर्न चाहन्छु। सांसद प्रदीप पौडेलले उजुरी परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन थालेकोमा संशय प्रकट गरे। महालेखा परीक्षकको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले छानबिन गर्न ढिलाइ गरेको पौडेलले प्रश्न उठाए। उजुर परेको 2 वर्षपछि बल्ल अख्तियारले छानबिन गरेको छ। महालेखाको प्रतिवेदनमा प्रश्न आएको विषयलाई अख्तियारले यति ढिलो गरी छानबिन किन गर्यो? यसको निर्णय प्रक्रिया र कार्यान्वयनका सन्दर्भमा थुप्रै विषयहरू जोडिएका छन् र ती व्यापक रूपमा टीका टिप्पणीको विषय बनेका छन्। सम्माननीय सभामुख मार्फत म सदनलाई अनुरोध गर्न चाहन्छु, यो गम्भीर विषय छानबिनका निम्ति सदनले एउटा समिति बनाओस्, यसको पूर्ण र निष्पक्ष छानबिन हुने स्थिति निर्माण होस्। लाखौं भक्तजनको आस्थाको केन्द्र पशुपतिनाथ मन्दिरलाई सिलबन्दी गरेर त्यहाँ भएको भ्रष्टाचारबारे छानबिन गरिएको यो पहिलो पटक हो। छानबिनको क्रममा जलहरीको सुनमा गडबड पाइए दोषीलाई कारबाही गर्न अख्तियारले खुट्टा कमाउनु हुँदैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपति क्षेत्र विकास कोषका तत्कालीन सदस्य सचिव डाक्टर प्रदीप ढकाल विरुद्ध गैरकानूनी सम्पत्ति आर्जनको अभियोगमा मुद्दा दायर गरेको छ। आज विशेष अदालतमा ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीमाथि 1,44,11,000 रुपैयाँ स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा दायर गरेको हो। उनी 2074 साउन 32 देखि 2079 साल जेठ 30 गतेसम्म कोषको सदस्य सचिव थिए। अख्तियारले यही अवधिमा उनले आर्जन गरेको सम्पत्तिमाथि अनुसन्धान गर्दा स्रोत फेला नपरेको जानकारी दिए। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेका छन्। मुख्यमन्त्री कार्कीले असार 14 गते दिउँसो 1 बजेका लागि अधिवेशन आह्वानका लागि सिफारिस गरेका हुन्। प्रदेश सरकारका प्रवक्ता मन्त्री भक्ति प्रसाद सिटौलाले विश्वासको मत लिने प्रयोजनका लागि विशेष अधिवेशन आह्वान गरिएको जानकारी दिए। माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि मुख्यमन्त्री हिक्मत कुमार कार्की अल्पमतमा छन्। अल्पमतमा परेका उनले अध्यादेश मार्फत जेठ 32 गते प्रदेशको बजेट ल्याएका थिए। नियमित अधिवेशन आह्वान हुँदा विश्वासको मतभन्दा पहिला बजेट अध्यादेश पेश गर्नुपर्ने बाध्यात्मक व्यवस्थाका कारण सरकारले विश्वासको मत लिनका लागि विशेष अधिवेशन आह्वान गरेको हो। 93 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री कार्की नेतृत्वको सरकारका पक्षमा अहिले एमालेका 40 र राप्रपाका 6 गरी 46 जना सांसद मात्रै छन्, जबकि बहुमतका लागि 47 मत आवश्यक पर्छ। सरकारको विपक्षमा भने नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 47 जना सांसद छन्। सभामुखले राजीनामा दिएको खण्डमा विपक्षीहरूको पक्षमा बहुमत पुग्ने देखिन्छ। लमजुङमा किसानहरू यति बेला धान रोप्न व्यस्त छन्। लामो समयसम्म पानी नपर्दा सुक्खा भइरहेको बेला
लगातार पानी पर्न थालेपछि धान रोपाई सुरु भएको छ। लगातार वर्षा भएकाले खोला किनार तथा सिंचाइको लागि बनेका कुलोमा पानी बग्न थालेपछि ठाउँ-ठाउँमा धान रोपाई गरिएको छ भने केही ठाउँमा सरकारी स्तरबाट नै सिंचाइ सुविधा पुगेको छ। विज्ञान केन्द्र लमजुङका अनुसार जिल्लाका 600 देखि 1600 मिटर उचाइसम्म धानको ब्याड राखिएको छ। पानी पर्याप्त भएका ठाउँमा धान खेती भइरहेको छ। केही ठाउँमा जेठको पहिलो सातादेखि नै रोपाई सुरु हुने भए पनि यसपालि मनसुन ढिलो भएकाले जेठको अन्तिम साताबाट रोपाई सुरु भएको छ। मकै पाक्ने ठाउँमा धान रोपाई कार्य पनि चाँडै हुने गर्छ। सुक्खाले मकै उत्पादनमा कमी आए पनि धान रोपाई बेलैमा सुरु गरेको किसानहरूको भनाइ छ। यो मनसुनी छिटो अहिले आयो, मनसुनी हुनाले छिटो हुनाले अलिअलि यो कुलोबाट चाहिँ हल पानी छोपेर रोप्ने मौका मिल्यो र मनसुनले ठिकै गर्यो। ठाउँ ठाउँमा बगाउनु त बगाइरहेको छ, घर पहिरोहरू गइरहेको छ, तर हामीलाई यहाँ चाहिँ अलिअलि यसो मूल पलाए पनि छिटो रोप्नको लागि हामीलाई अहिले सहिलो भयो। त्यसो भए मनसुनले राम्रै गरेछ, कतिपय ठाउँमा त खराब पनि गरे होला, तर राम्रै गरेछ भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। छिटै रोप्न पाइयो, यो खुसीकै कुरा हो। राम्रो छ ल, हस्, धन्यवाद। मर्स्याङदी, दोर्दी, सुन्दरबजार, बेसी सहर, मध्य नेपाल लगायत लमजुङको ठूला ठूला फाँटहरू राइना सटार, धमिली कुवा, रामचोक बेसी, भलाखर्क, चक्रतीर्थ, भोरले टार, दुई पिप्ले, सोती पसल, सुन्दर बजार, परेवा डाँडा, 1700 लगायतका स्थानमा मकै पाक्ने ठाउँमा धान रोपाई कार्य पनि चाँडै सुरु हुने गर्छ। किसानले रामधान, सुनौलो सुगन्ध, सुख्या 2, सावित्री जेठो बुढो, एकले, लोकतन्त्र लगायतको उन्नत जातको धान साथै लोकनाथ, गोरखनाथ, US 312, मकवानपुर, वर्षे 3004, मन्सुली लगायतको हाइब्रिड जातको धान लगाउँदै आएका छन्। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा 12,125 हेक्टर जग्गामा धान खेती गरिँदै आएको छ। लमजुङमा दुई थरी धान, एउटा उन्नत धान खेती गरिन्छ भने अर्को हाइब्रिड धान पनि भित्रिन थालेको छ। तथापि हाइब्रिडको चाहिँ लमजुङ जिल्लाका लागि सिफारिस गरिएको छैन, स्वैच्छिक रूपमा लगाएको देखिन्छ। खास गरेर लमजुङमा रामधान, कुमल सेरिजका धानहरू बढी लगाउने गरिन्छ। त्यसको साथसाथै पहिल्यैदेखि लगाउँदै परम्परागत रूपमा लगाउँदै आएको धानको क्षेत्रफल पनि 20 देखि 25% अवस्था छ। यसरी हेर्दा हालसम्म 17% हाराहारीमा धान रोपाई भएको हामीले अनुमान गरेका छौँ। जिल्लाका किसानले रामधान, सुनौलो सुगन्ध, सुख्या 2, सावित्री जेठो बुढो, एकले, लोकतन्त्र लगायतको उन्नत जातको धान साथै लोकनाथ, गोरखनाथ, US 312, मकवानपुर, वर्षे 3004, मन्सुली लगायतको हाइब्रिड जातको धान लगाउँदै आएका छन्। लमजुङबाट सृजना बरालको रिपोर्ट। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर ठगी गरेको प्रकरणमा संलग्न भएको आरोप लागेका एक अभियुक्त पक्राउ परेका छन्। पक्राउ पर्नेमा अदालतमा मुद्दा दर्ता भएका आशिष बुढाथोकी छन्। उनलाई जिल्ला प्रहरी परिषद काठमाडौँको टोलीले मण्डीखाटारबाट पक्राउ गरेको हो। पक्राउ परेका बुढाथोकीलाई अदालतमा बुझाइने प्रहरीले जनाएको छ। अदालतमा मुद्दा दायर भएका मध्ये 18 जना पक्राउ परेका थिए भने 12 जना फरार थिए। उनीहरूमध्येका एक बुढाथोकी पक्राउ परेका हुन्। मुद्दा दायर भएका फरार भएका अझै 11 जना पक्राउ पर्न बाँकी नै छन्। पक्राउ परेका मध्ये 16 जना पूर्वपक्षका लागि कारागारमा छन्। टङ्क गुरुङ र लक्ष्मी महर्जन भने धरौटीमा रिहा भएका छन्। विगतका वर्षहरूमा वर्षायामको समयमा काठमाडौँ उपत्यकाको फोहोर सङ्कलन र व्यवस्थापन प्रभावित हुने गरेको थियो। भत्केका सडकका कारण ल्यान्डफिल साइटमा पुग्नै कठिन हुँदा नदी किनार तथा सडकमै फोहोर कुहिएर उपत्यकावासीले झेल्दै आएका समस्या अब भने केही समाधान हुने बताइएको छ। वर्षाको समय सुरु भएसँगै हरेक वर्ष उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या हुने गरेको थियो। गत वर्ष त झन् बन्चरे डाँडाका स्थानीय आन्दोलित बनेपछि फोहोर व्यवस्थापनका लागि ल्यान्डफिल साइट नहुँदा उपत्यका दुर्गन्धित नै बनेको थियो।
त्यस्तै वर्षायाम सुरु भएपछि उपत्यकाको फोहोरको अन्तिम व्यवस्थापन स्थल बन्चरे डाँडासम्म जाने ठाउँ-ठाउँमा बाटो बिग्रिँदा समस्या हुने गरेको थियो। तर यस वर्ष भने समयमै बाटो मर्मतको काम गरिएकाले वर्षाको समयमा उपत्यकाको फोहोर व्यवस्थापनमा समस्या नहुने भएको छ। साना समस्या भए पनि विगतका वर्षमा झैं 1 महिनासम्म फोहोर नउठ्ने समस्या नहुने महानगरले बताएको छ। यस वर्ष महानगरले सिसडोलदेखि बन्चरे डाँडासम्मको करिब 2 किलोमिटर सडक मर्मतको काम पनि गरिसकेको छ। नेपाल सरकारले बजेट विनियोजन गरेर बाटो निर्माण गरेर त्यहाँसम्म जाने बाटो प्रवेश मार्ग लगायत बाटो निर्माण गरेर हामीले हस्तान्तरण गरिसकेको अवस्था छ। तर अलिकति त्यो सिसडोल जहाँ चाहिँ हामीले साबिक 2060 सालदेखि फोहोर मैला विसर्जन गर्दै आयौँ, सिसडोलमा चाहिँ केही समस्या देखिएको छ। त्यहाँ चाहिँ अब विगत वर्षको भन्दा अहिले अलिकति बाटो पनि स्तरीकरण गरिएको छ, बोल्डरहरू राखिएको छ। त्यस्तै काठमाडौँ महानगरले फोहोर वर्गीकरण गरेर मात्रै व्यवस्थापन गर्ने भनिए पनि अहिलेसम्म उक्त योजना भने कार्यान्वयनमा आउन सकेको छैन। यो योजनालाई सफल बनाउन नागरिक स्तरबाट पनि फोहोर वर्गीकरण गरेर महानगरलाई सहयोग गर्नुपर्ने कतिपयको बुझाइ छ। साथै राज्यले पनि फोहोर व्यवस्थापनका चुनौतीलाई ध्यानमा राख्दै महानगरलाई सक्दो सहयोग गर्नुपर्ने सर्वसाधारण बताउँछन्। महानगरले भनौँ न रुल्स त निकाल्यो, पुगिनेलाई र नपुगिनेलाई चाहिँ यसरी छुट्याएर दिउँ भनेर, तर त्यो कुरा लागू हुन सकेन क्या। अनि रुल्स बनाएर अनि फेरि त्यसलाई लागू पनि गर्न सकेन भनेदेखि त त्यो त अर्थ भएन नि त। एक हिसाबले गर्दाखेरि नागरिक आफू सचेत भएन भने जतिसुकै सरकारले महानगरले गरेर पनि हुँदैन। राखिदिएको ठाउँ जहाँ चाहिँ फोहोर डस्टबिन राखेको छ फोहोर फाल्ने, हिँड्दाखेरि पनि त्यो फोहोर त्यहीँ मात्रै फालौँ, बाहिर नफालौँ। घरको फोहोर पनि त्यो छुट्याएर चाहिँ सड्ने र नसड्ने फोहोर भनेको छ। त्यो हामीले पुरै अलिक सिन्सियर भएर म्यानेज गर्न सक्यौँ भने फोहोर मैलाको व्यवस्थापन त्यति अप्ठ्यारो जस्तो लाग्दैन। काठमाडौँ महानगरले स्रोतमै फोहोर वर्गीकरण गरेर मात्र उठाउने नियम अहिलेसम्म पूर्ण रूपमा कार्यान्वयन भएको छैन। महानगर भने फोहोर वर्गीकरणलाई अभियानकै रूपमा सञ्चालन गरेको र केही ओडामा मात्र प्रभावकारी हुन नसकेको बताउँछ। आगामी आर्थिक वर्षसम्म फोहोर वर्गीकरणको नीतिलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने महानगरको दाबी छ। फोहोरलाई स्रोतमै वर्गीकरण गर्नुपर्छ भनेर अभियानको रूपमा पनि विशेष गरी नयाँ जनप्रतिनिधि बहाली भइसकेपछि अभियानको रूपमा पनि लग्यौँ। सबै वडामा त्यही रूपमा प्रभावकारी रूपमा गर्न नसकेको अवस्था चाहिँ छ। हाम्रो हिजो हाम्रो बजेट नीति तथा कार्यक्रम पारित गर्दै गर्दा त्यो बारेमा छलफल गर्दै गर्दा पनि आगामी आर्थिक वर्षदेखि हामी स्रोतमै वर्गीकरण गरेर फोहोर मैलाको नयाँ विधिअनुसार फोहोर मैला व्यवस्थापन गर्छौँ भनेर भनेका छौँ। फोहोर व्यवस्थापनमा गुनासो नआउने गरी काठमाडौँ महानगरले पछिल्लो समय कार्य सम्पादन गर्दै आएको छ, जसले गर्दा वर्षाको समयमा पनि फोहोर नउठेको गुनासो आउन छोडेको छ। बन्चरे डाँडामा उपत्यकाको 18 स्थानीय तहको दैनिक 1200 मेट्रिक टन फोहोर व्यवस्थापन हुने गरेको छ। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बिजनेस न्यूज। सरकारको हालसम्मको कुल बेरोजु 9 खर्ब 59 अर्ब 79 करोड नागेको महालेखा परीक्षकको कार्यालयले जनाएको छ। सिंहदरबारमा आज बसेको राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समिति बैठकमा लेखा परीक्षण प्रक्रिया, बेरोजुको अवस्था लगायतका विषयमा जानकारी गराउँदै उपमहालेखा परीक्षक महेश्वर काफ्लेले संघीय र प्रदेशका सरकारी निकाय, स्थानीय तह र अन्य संस्था गरी 6000 बढी निकायको लेखा परीक्षण गर्दा गत आर्थिक वर्षसम्ममा 9.5 खर्बभन्दा बढी बेरोजु देखिएको बताए। कुल बेरोजु मध्ये अद्यावधिक बेरोजु 5 खर्ब 87 अर्ब 33 करोड 74 लाख र कारबाही टुङ्गो लगाउनु पर्ने बेरोजु 3 खर्ब 72 अर्ब 45 करोड 13 लाख रहेको बताए। त्यस्तै गत वर्षको मात्रै बेरोजु हेर्दा संघीय निकायहरूमध्ये सबैभन्दा धेरै अर्थ मन्त्रालयमा मात्रै 32 अर्ब 46 करोड 88 लाख बराबरको बेरोजु देखिएको काफ्लेले बताए। उनले प्रदेशका कार्यालयमा दोहोरोपना, अनुदानमा रकमको न्यून उपयोगिता, परामर्श सेवामा धेरै खर्च देखिएको छ। 12 अर्बको अडिट गर्दाखेरि 3 खर्ब 12 अर्ब 73 करोड 5 लाखको अडिट गर्दाखेरि यो
चाहिँ 7 अर्ब 20 करोडको चाहिँ बेरोजु देखियो। यो बेरोजु चाहिँ प्रदेशतर्फ प्रतिशतमा लाँदाखेरि 2.30% भयो। बैठकमा समिति सदस्यहरूले बेरोजु घटाउन आर्थिक वर्षको अन्त्यमा खर्च गर्ने प्रवृत्तिलाई अन्त्य गर्नुपर्नेमा जोड दिएका थिए। आइतबार 62 अङ्कले बढेको शेयर बजार सोमबार पनि दोहोरो अङ्कले बढेको छ। बजार परिसूचक नेप्से आज 11.69 अङ्कले बढेर 2129.42 बिन्दुमा पुगेको हो। आज जलविद्युत, बीमा र व्यापार समूह बाहेक अन्य सबै समूहको शेयर सामान्य बढेको छ। बजार बढे पनि आज कारोबार रकममा भने कमी आएको छ। हिजो 6.5 अर्ब रुपैयाँको कारोबार भएकोमा 5 अर्ब 31 करोड 24 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। आज सबैभन्दा धेरै हिमालय लाइफ इन्सुरेन्स, बीपीडब्ल्यू लघुवित्त, सिटी होटल र सिभिल लघुवित्त कम्पनीको शेयर 10% बढेको छ। समग्रमा बजार बढेको दिन आज सुपरमादी हाइड्रो पावर कम्पनीको शेयर झण्डै 7% घटेको छ। अब स्पोर्ट्स न्यूज। आईसीसी एक दिवसीय विश्वकप छनौट प्रतियोगितामा घरेलु टोली जिम्बाब्वे फराकिलो अन्तरले विजयी बनेको छ। आज भएको खेलमा जिम्बाब्वेले अमेरिकालाई फराकिलो अन्तरले पराजित गरेको हो। जिम्बाब्वेले दिएको 409 रनको लक्ष्य अमेरिकाले 25.1 ओभरमा 104 रन मात्रै बनाउन सक्यो। त्यसैगरी अहिले वेस्ट इन्डिज र नेदरल्यान्ड बीचको खेल जारी छ। वेस्ट इन्डिजले दिएको 375 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 39 ओभरमा 259 रन बनाएर खेलिरहेको छ। उसले 4 विकेट गुमाएको छ। सातौं प्रधानमन्त्री कप राष्ट्रिय महिला तथा पुरुष क्लब लीग भलिबल प्रतियोगिता असार 23 गतेदेखि काठमाडौँमा सुरु हुने भएको छ। नेपाल भलिबल संघले आज काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गरी प्रतियोगिता असार 23 देखि 30 गतेसम्म आयोजना हुने जानकारी दिएको हो। प्रतियोगितामा सातौं एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लीगबाट छनौट भएका पुरुष र महिला टोलीले सहभागिता जनाउनेछन्। जस अनुसार पुरुषतर्फ हेल्प नेपाल स्पोर्ट्स क्लब, त्रिभुवन आर्मी क्लब, एपीएफ क्लब, नेपाल प्रहरी, दावली मिलन क्लब, केशवलाल स्मृति प्रतिष्ठान, गण्डकी प्रदेश भलिबल संघ, सैलुङ वागढुङ्गा स्पोर्ट्स क्लब, रामेछाप गरी 8 क्लबको सहभागिता हुनेछन्। त्यस्तै महिलातर्फ नेपाल प्रहरी, न्यू डायमन्ड युथ स्पोर्ट्स क्लब, नेपाल एपीएफ क्लब, त्रिभुवन आर्मी क्लब, एभरेस्ट भलिबल क्लब, बुटवल र गण्डकी प्रदेश भलिबल संघ गरी 6 टिमहरूको सहभागिता रहनेछ। प्रतियोगितामा महिला तथा पुरुषतर्फ प्रथम, द्वितीय, तृतीय र चौथो स्थान प्राप्त गर्ने टिमहरूले क्रमशः 6 लाख, 3 लाख, 1 लाख, 50,000 र 75,000 हामीलाई सहयोग गर्ने जुन सङ्घ संस्थाहरू छन्, व्यक्तिहरू छन्, निवार्ता अध्यक्षज्यूले 50,000 अहिले चेक दिनुभयो, रञ्जनजीले दिनुभयो, अघि हाम्रो माछा पुछ्रे ब्याङ्कले चाहिँ सहयोग गर्यो। मलाई लाग्छ महासचिवज्यूले पनि तपाईँको चाहिँ आफ्नो बुवा आमाको जुन प्रतिष्ठा छ त्यहाँबाट अलिकति सहयोग गर्ने भन्ने लाग्छ भाषा भन्दैन। मलाई लाग्छ 20-25 हजारको हामीलाई अब कुनै समस्या पर्दैन। टिकटबाट अलिअलि पैसा उठाउँछौँ। त्यसै प्रकारले हाम्रो मिडिया पार्टनर हुनुहुन्छ प्रकाशजी, त्यहाँबाट हामीलाई 3-4 लाख रुपियाँ आउँछ हैन। यो सबै कुरालाई मिलाउँदाखेरि आई थिङ्क देयर वुड बी एनी बजेट प्रब्लम इन दिस टुर्नामेन्ट र हामी यो प्रतियोगितालाई सभ्य र भव्य रूपले आयोजना गर्छौँ। पत्रकार सम्मेलनमा संघका अध्यक्ष जितेन्द्र बहादुर चन्दले लीग आगामी वर्षदेखि वार्षिक कार्यक्रम अन्तर्गत नै चल्ने बताएका छन्। त्यस्तै उक्त प्रतियोगितामा पुरुष तथा महिलातर्फ सर्वोत्कृष्ट खेलाडीले 35-35 हजार, उत्कृष्ट सर्भर, सेटर, ब्लकर, स्पाइकर, लेभेरो र प्रशिक्षकले जनाही 15-15 हजार प्राप्त गर्ने संघले जनाएको छ। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। बजेटमा सत्ता पक्षकै सांसदले गरे संशोधनका लागि दबाव, अर्थमन्त्री अप्ठ्यारोमा, नमिलेका बुँदा मिलाउन सहमत, बजेट बहस लम्बियो, पर्सि पारित गर्ने तयारी। न्यायालयप्रति जनआस्था खस्किँदै भ्रष्टाचार अन्त्य गफ मात्रै, आफू न्यायाधीश हुँदा तयार पारेको न्यायालय शुद्धिकरण प्रतिवेदन कार्यान्वयन गर्न प्रधान न्यायाधीश कार्कीलाई चुनौती।
पशुपतिनाथमा राखिएको जलहरीबारे संसदीय छानबिन गर्न सांसदहरूको माग। निष्पक्ष छानबिन भइरहेको अख्तियारको दाबी। पूर्व सदस्य सचिव ढकाल विरुद्ध भ्रष्टाचार मुद्दा। होन्डुरसमा एकै रातमा 20 जनाको हत्या भएपछि कर्फ्यू आदेश जारी। आक्रमणमा संलग्नहरूको पहिचान गर्नेलाई पुरस्कारको घोषणा। शङ्कास्पद क्षेत्रमा नाकाबन्दी। र आइसिसी एक दिवसीय विश्वकप छनौटमा घरेलु टोली जिम्बाब्वेको फराकिलो जित। अमेरिका 304 रनले पराजित। वेस्ट इन्डिज र नेदरल्यान्ड बीचको खेल जारी। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन्। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।